दो तीन चार पाँच छ सात आठ नौ दस ग्यारह बारह सब बेटी चो वेलकम बैक, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर टिकटक चलावे वाला पक्का माधव चोजुबा। अब मलाई थाहा छ मैले भिडियो धेरै दिनपछि आइदाको छु। नपिटो न यार, ओहो माय लर्ड, डरलाई नि नपिटो गाइस, सरी। र अहिले मेरो अलिकति फोकसहरु मेरो सेकेन्ड च्यानलमा भएको छ, सो त्यही भएर यसमा म धेरै एक्टिभ हुन पाएको छैन। बट त्यसको मतलब यो होइन कि मैले रोस्टिङ छोडिसके गाइस है। सुरुवात गर्ने मान्छेले कहिले पनि छोड्दैन गाइस, त्यसको बारेमा तिमीहरु टेन्सन हैन अलिगो। र दुई चार महिनाको कुरो हो, त्यसपछि फेरि हामी प्लेटफर्ममा आइहाल्छौँ, आफ्नो हल्का हान्नेछौँ, यसको ग्यारेन्टी म तिमीहरूलाई दिनेछु। अब यो कुरालाई साइडमा राखौ केटाकेटी हो। आज हामीहरू कुरा गर्नेछौँ एउटा टिकटकरको बारेमा, हो त्यही टिकटकरहरूको टिकटक जसलाई इन्डियाबाट लात हानेर बाहिर निकालिएको थियो। अब जब इन्डियामा टिकटकको दोकान बन्द भयो नि केटाकेटीहरू, आफ्नो पसल लिएर सिधा नेपालतर्फ आउनु भएको छ। जसरी इन्डियामा हुँदाखेरि हिन्दी भाषाको प्रयोग गरेर टिकटक बनाइन्थ्यो, अब नेपालमा आफ्नो पसल सारेपछि नेपाली भाषामा बनाइन्छ। र ती महान क्रिएटर, ती महान टिकटकरको नाम हो रियाज। उसले मलाई पैसा दिखा, मैंने बोला पैसे नहीं है, उसने बोला माँ चुदा। त्यसैले यार आऊ, नेपालमा पनि रोस्टर र मिमरहरूको कमी छैन भन्ने कुराको जानकारी हाम्रो रियाज भाइलाई गराउँदै भिडियोलाई सिधै सुरु गर्दियौ। युट्युबको डेमा एउटा खतरा भिडियो हाल्यो थियो, रियाज चाहिँ नेपाली बोल्यो अरे। चुतीलाई थाहा होइन कि क्या हो, नेपालमा मुली खैरीहरू आएर उल्टे नेपाली गीत गाएर जान्छन्। दिन मर जाएगा कुत्ते की मौत, जग में सब कहेंगे मर गया मादर चोट, ला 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 ला। आय हाय, एक्टिङ त हेरो केटाहरू, ठ्याक्कै एक्टर बन्छस् भोसडीके हो। एउटा अगाडिको फ्रन्ट क्यामेरामा हेरेर एक्टिङ गरेर तपछि पुरा राजेश हमासँग फिल्म खेल्छस् भोसडीके। तब पाँचतिर क्यामेरा, छ पेजको डायलग्सहरू अनि चार पेजको स्क्रिप्ट देख्छस् नि भोसडीके, त्यही तेरो घाँड फाट्छ, तेरो एक्टर बन्ने सपना त्यही चकनाचुर हुन्छ। इजी छैन भोसडीके, टिकटकमा भिडियो बनाए यस्तो सजिलो कहाँ हुन्छ। अनि यो टिकटकरहरूको मैले एउटा कुरा बुझिनँ, तिमीहरूको माकसम प्रडक्सन क्वालिटी कति लो हुन्छ, एउटा कुचो बिस्तारामा ओछ्छौ नि, तन्ना घरको बेलना चौकी यस्तो यस्तो हुन्छ बाइनरको भिडियोमा। माकसम प्रडक्सन क्वालिटी कुन चराको नाम हो त्यो पनि थाहा छैन यिनीहरूलाई। अनि कता घोडा चढेको होस् कि हस्त मैथुन गरेको होस् भोसडी, कि हस्त मैथुन गर्दाखेरि जस्तो देश जस्तो पोज त। A few moments later. 6.5 hours later. Meanwhile, get a new one. What is it? Get a new one. What is it? आफ्नो फिल्म सुनाउँछ भाइ यसले, म कसम भाइ अरू भन्दा पनि 15 सेकेन्डको जम्मा 15 सेकेन्डको भिडियोमा लिपसिन गरेर त्यही पनि आफ्नो ओरिजिनल डायलग केही छैन, आफूलाई मुजी एक्टर बन्ने सपना देख्छन् के हामी मुजी एउटा स्क्रिप्टमा दुई हप्तादेखि गाड गसाउँछ। अनि जहाँसम्म तेरो यो रियाक्सन छ नि बोसोले के, यसमा मैले भिराइटीको मिम्सहरू बनाउन सक्छु। रन्डीको छोरा, एक रुपियाँ अगर मैं मांगूंगा तो मेरी जो पोजीशन
रोशन है सब मिट्टी में मिल जाएगी। खेर अब आजको लागि यति नै भाइ, मलाई पुग्यो केटाहरु नै, अब यो भन्दा धेरै मलाई चाहिएन। म त सिर्फ यति चाहन्छु कि इन्डियामा जुन क्यान्सर यिनीहरूले फैलाथे त्यो मेरो देशमा नआओस्। जहाँसम्म कुरा छ रियाज सोल्टी, एउटै कुरा भन्छु, निकल लौडे, पहिली फुर्सद में निकल। अब आजको लागि यति नै, अब छ जसलाई यो भिडियो मन परेको है कृपया लाइक हान्दिनु होला। आज हामीहरू लाइक टार्गेट राख्ने छौ 20,000 लाइकको लागि। मलाई थाहा छैन जे गरेर हुन्छ जसरी हुन्छ गरौ केटाहरू, तिम्रो आजकल भुल्दै भुल्दै गछौ रे मलाई त। ओहो, अरू पायो कि क्या हो, र जता पनि सक्छौ त्यता सेयर गरिदियो, फेसबुक इन्स्टाग्राम युट्युब जता हुन्छ त्यता सेयर गरिदियो गाइस। र म छिट्टै अब फेस क्याम भिडियोको साथमा फेरि आउने छु, त्यति जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्, बाई, जय नेपाल। Everybody knows my heart's faking now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. Here I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself.